गृहमन्त्री तपाईँ हो अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो तपाईँ त कि मुटु भएको मान्छे हो के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले तिनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन् सांसदमा हुँदैनन् भन्नुभयो तपाईँले तपाईँले भनेको तपाईँलाई होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई त्योमा पनि मुटु सिंहको जस्तो हुनुपर्छ फिस्टाको होइन भनेर भन्नुभयो शब्दमा गडबड छैन म तपाईँलाई भन्न चाहन्छु तिनवटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हो तपाईँले मलाई बताइदिनुपर्छ तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ अलिअलि म बुझ्न सक्छु म तपाईँलाई स्मरण गराउन चाहन्छु आज म भन्छु तिनवटा फाइल ती तिनवटा फाइल कुन कुन फाइल हुन् ल भन्नु ल भन्नुहोस् तपाईँ सक्नुहुन्छ हुन्छ तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन सामान्य पुष्पकमल दाल हुनुहुन्छ को गृहमन्त्री माननीय नारायण काजी से नारायण काजी नै हुनुहुन्छ तपाईँको अगाडि हुनुहुन्छ आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले आज त्यसको दोष कसले लिने माननीय गृहमन्त्रीज्यू तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन तपाईँको बारेमा मलाई चिन्ता छ तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु तागत छ तिनवटा फाइल कस्तो हो कुन कुन नेताको हिग्मत छ त्यो कुरा पनि मैले भनिदिनु पर्ने अनि मलाई केही लाज छैन तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नुहुन्न तपाईँ त्यो तपाईँले उनासीमा तपाईँले पहिलो निर्णय गर्नुभयो पत्ता लगाउनु भयो र छानबिन गर्नुहोस् सफापाय बधाई दिउँला गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ सक्नुहुन्छ त्यही भएर तपाईँले त्यसैले क्यान्टलमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ तपाईँ ओमेरो यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ यही तरिकाले गृह मन्त्रालय चल्छ यही तरिकाले मुलुक खाङ्ग्न तपाईँहरूले सक्नुहुन्छ जिबी राई आकाश सोची हो पातलो समातरा ल्याउँछु भन्नुभयो उहाँले गृहमन्त्रीजी यो कुरा याद छ कि छैन मैले मितिसम्म भनेको छु अन्यथा नमान्नुहोला आज जिबी राई नै चर्चाको मान्छे आज जिबी राई नै चर्चाको विषय हुनुहुन्छ अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ प्रधानमन्त्रीजी त यहाँ आइपुग्नु भएन प्रधानमन्त्रीको प्रतिनिधित्व आउनु भएको छ तर माननीय मानिमन्त्रीज्यूले देख्नुभयो होला यो रोस्टमको दृश्य आज यो रोस्टमको दृश्य कसका कारणले यो हुन पुग्यो यसका बारेमा अलि पनि चिन्ता छ मुलुकका बारेमा प्रजातन्त्रका बारेमा चिन्ता छ भने आज मै खाउँ मै लाउँ भन्दा के हुने रहेछ परिस्थिति रोस्टममा किताब च्यातिएको मैले त्यहाँबाट देखेँ माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो कि देख्नु भएन हिज प्रजातन्त्रका लागि सबैका समान रूपमा लडेका हौ भन्ने व्यक्तिहरूले आज आफ्नै निर्वाचन क्षेत्रमा धेरै कुरा खन्याउँदा आज अनुहार उज्यालो हुन्छ कि अनुहार अँध्यो हुँदो रहेछ त्यसको पनि महसुस गर्नुभयो कि भएन तपाईँहरूले आज हामीले सबै कुरा गरेका हौँ भन्दाखेरि रोसनबाट औँलो ठड्याउँदा तँ औँलो तपाईँले सांसदका लागि ठड्याएको भन्ने सोच्नुभयो कि आफ्ना लागि औँलो ठड्याएको भन्ने कुरा तपाईँहरूले सोच्नु यसतर्फ तपाईँहरूको ध्यान जान अत्यन्त आवश्यक छ समयका कारणले म धेरै त होइन प्रतिनिधिसभा नियमावली दुई हजार उनासीको नियम एक सय छ्यालिस एक सय छयासठको अधिनमा रही नियम एक सय अडचालिस बमोजिम विनियोजन विधेयक दुई हजार एकासी बमोजिम गृह मन्त्रालयको चा चालु तिन एक जिरो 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 एक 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 तिन शीर्षक अन्तर्गत उपशीर्षक बाइस बाहुन्न नौमा नीतिगत मेरो असहमति छ चालु आर्थिक वर्ष तिन एक अन्तर्गत उपशीर्षक उपशीर्षक बाइस बाहन्न नौमा उपशीर्षकमा किटानी साथ शीर्षक नखुलेको हुँदा उपरोक्त रकमलाई घटाइ एक रुपियाँ काम गरियोस् भन्ने मेरो गृह मन्त्रालयसँग मेरो गृहमन्त्रीजीसँग आग्रह छ यस कुरालाई मानेजीवहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा किनभने विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो यो शक्तिका आधारमा चलाइने कुरा भयो भोलि गृहमन्त्रीजीलाई जहाँ मन लाग्यो ती लगेर राख्नुपर्ने भयो रकमान्तर गर्नुपर्ने भएन महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानै गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो कुरा गर्दा हामी पारदर्शीका कुरा गर्छौँ मन्त्रालयमा आफूले आँखा लगाएर राखेको रा रा बजेट र रा आफूले कहाँ लगेर थन्क्याउने त्यसका बारेमा मात्रै सोच्दा मुलुकको अवस्था तपाईँहरूले गर्दा मुलुकको अवस्था कहाँ पुग्छ त्यस बारेमा पनि तपाईँहरूले अध्ययन गर्नुहोस् ध्यान गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह पनि छ जहाँसम्मको कुरो छ म विशेष गरेर पहिला गृह मन्त्रालयमै सुरुमा छ म गृह मन्त्रालयमै जान चाहन्छु यो मन्त्रालय अत्यन्त महत्त्वपूर्ण छ मुलुकको शान्ति सुरक्षादेखि लगेर मुलुकमा भएका व्यथितहरूलाई थितिमा ल्याउने मन्त्रालय हो त्यसैले यो मन्त्रालय महत्त्वपूर्ण भएकोले पनि मलाई लाग्छ अहिलेको गृहमन्त्री माननीय मान गृहमन्त्रीज्यूले नै यसलाई विशेष इच्छाका साथै गर्नुभएको होला मैले बुझेअनुसार उहाँको दुईचोटि हो अगाडि उनासीमा पनि गर्नुभएको छ अहिले पनि उहाँ हुनुभएको छ त्यसैले मैले उहाँमा के देखिराखेको छु भने एउटा हुटुटी छ काम म कसरी गरौँ के गरौँ भन्ने कुराको उहाँको के भने हुटुटी छ हिजो जसरी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला जो हुटुटी थियो त्यो हुटुटी उहाँमा अहिले पनि त्यो छ त्यसको म वास्तवमा त्यसलाई मैले अन्यथा होइन म त्यसलाई स्वागतै गर्न चाहन्छु तपाईँको हुटुटी केही गरौँ केही भइहालोस् केही भइहालोस् भन्ने कुरा तर यो के भने पार्लियामेन्टभित्र आइसकेपछि माननीय गृहमन्त्रीज्यू तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन तपाईँको बारेमा मलाई चिन्ता छ तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु यो मुलुकको अवस्थालाई हेर्नुहुन्छ भने आज वास्तवमा ट्रान्सफरेन्सी इन्टरनेसनल दुई हजार तेइसको रिपोर्टमा अनुसार पनि नेपाल आज के भने पैँतिस अङ्कमा हामी पैँतिस अङ्क प्राप्त गरेका छौँ र आज एक सय असी राष्ट्रमा एक सय आठौँ स्थानमा हामी भएका छौँ र के भने ट्रान्समिट इन्टरनेसनल अनुसार पचास अङ्कभन्दा तलकोलाई के भनिन्छ अति अति भ्रष्टाचार व्याप्त मुलुक भनेर भनिन्छ मैले तपाईँलाई भन्न मिल्छ कि मिल्दैन म भन्न चाहन्न तर म आज के भएको छु भने अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँध्नु परेको छ आज यो परिस्थिति आज आएको छ आज तपाईँहरू मन्त्री बाँध्नु भएको छ कि भएको छैन मलाई थाहा छैन आज मुलुक यो अवस्थामा पुगेको संवेदनशील अवस्थामा तपाईँहरूले अझ पनि मुलुकमा खेलवाड गरिरहेको कुरा मैले पत्ता लगाएको छु मलाई त्यो कुराको मलाई फिल भइरहेको छ जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ गृहमन्त्रीजीको पनि अलिकति त खोतल्न पनि पर्यो फेरि यहाँ बोल्न पनि पर्ने होला आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जिपी राई नै चर्चाको मान्छे आज जिपी राई नै चर्चाको विषय हुनुहुन्छ जो के भने म अरू भन्दिनँ कसैलाई म दोष लगाउने पक्षमा छैन जिपी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जिबी राई म भन्न चाहन्छु हाम्रै हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने दुई हजार असी चयत्तर दस गते जिबी राई आकाश आकाशोची पातलो समातेर ल्याउँछु भन्नुभयो भा उहाँले गृहमन्त्रीजी यो कुरा याद छ कि छैन मैले मितिसम्म भनेको छु अन्यथा नमान्नुहोला आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्घार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गए त आज जिबी राई तपाईँलाई थाहा छ कि थाहा छैन म भन्छु फेरि त्यसको ठिक पचास दिनपछि दुई हजार एकासी वैशाख उन्तिस गते तपाईँले भन्नुभयो भरतपुर विमानस्थलमा भन्नुभयो जिबी राईलाई अघिल्लो सरकारले भगाएको हो को, को प्रधानमन्त्री सम्मानीय प पुष्पकमल दाल हुनुहुन्छ को गृह मन्त्री माननीय नारायण काजी नारायण काजी नै हुनुहुन्छ तपाईँको अगाडि हुनुहुन्छ आज कसरी भगाउनुभयो कि भएन अगाडिको सरकारले आज त्यसको दोष कसले लिने समयमा पचास दिनपछि तपाईँले भाषा फेर्नु भएको छ यस्तै तरिकाले मुलुक चल्छ यही तरिकाले गृह मन्त्रालय चल्छ यही तरिकाले मुलुक खाङ तपाईँहरूले सक्नुहुन्छ म अर्को भन्न चाहन्छु फेरि तपाईँले भन्नुभयो तिनवटा फाइल खोल्यो भने यो मुलुक म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी तिनवटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन् संसदमा हुँदैनन् भन्नुभयो तपाईँले तपाईँले भनेको तपाईँलाई होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ फिस्टाको होइन भनेर भन्नुभयो शब्दमा गडबड छैन म तपाईँलाई भन्न चाहन्छु तिनवटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हो तपाईँले मलाई बताइदिनुपर्छ आज म भन्छु तिनवटा फाइल ती तिनवटा फाइल कुन कुन फाइल ल भन्नुहोस् ल भन्नुहोस् तपाईँ सक्नुहुन्छ तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइलफोल्नु गृहमन्त्री तपाईँ हो अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो तपाईँ त कि मुटु भएको मान्छे हो के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले कि भन्नुहोस् कि म सिंह हुँ म सुति राखेको छु अहिले भन्नुहोस् उठेपछि जे पनि गर्छु भन्नुहोस् जे पनि गरेर देखिहाल्नु पनि तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस् म भन्छु तपाईँ कसलाई तपाईँ कसलाई धम्काइरहनु भएको छ मलाई लाग्छ तपाईँ सत्तामा बसेका छ तपाईँले सल्लाह गर्नुभएको छ तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ अलिअलि म बुझ्न सक्छु म तपाईँलाई स्मरण गराउन चाहन्छु नेकाको संसद बिलको बैठक दुई हजार एकासी जेठ सात गतिको बैठकले निर्णय गरेको छ निर्णय नम्बर तिनव तपाईँलाई पढ्न अप्ठ्यारो होला माननीय रवि लामी छानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छर गर्दछ ल नेपाली काङ्ग्रेसले भन्यो आफूले ल ताकत छ तिनवटा फाइल कस्तो हो कुन कुन नेताको हिग्मत छ त्यो कुरा पनि मैले भनिदिनु पर्ने अनि मलाई केही लाज छैन मलाई छैन यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नुहुन्छ तपाईँ त्यो अब तपाईँले उनासीमा तपाईँले पहिलो निर्णय गर्नुभयो पत्ता लगाउनु भयो ल छानबिन गर्नुहोस् सफाइफाई बधाई दिउँला गिरी बन्जु टी स्ट्रिटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ सक्नुहुन्छ त्यही भएर तपाईँलाई त्यसैले क्यान्टलमेन्टोको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ तपाईँ ओ मेरो यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ त्यसैले म तपाईँलाई भन्छु यो अवस्था मुलुकको हो अब के भने तपाईँ कुटनीतिक मामलामा पनि आज मुलुक अत्यन्त संवेदनशील परिस्थितिमा भएको छ आज कालापानी हाम्रो हो आज गुन्जीदेखि सबै हाम्रो हो तिरोतिरेको छ सबै निर्वाचनमा भाग लगेको छ तर यहाँ सबै कुरा के नोटमा लेखिने कुरा गरिन्छ लेख्नुपर्छ स्वागत योग्य छ यहाँ पाठ्य पुस्तकमा लेख्ने कुरा स्वागत योग्य छ तर भारतका प्रधानमन्त्रीलाई गएर काला पानी हाम्रो हामीसँग प्रमाण छ भन्ने ताकत प्रधानमन्त्रीको हुनुपर्छ कि पर्दैन आज नेपालभित्र एउटा कुरा भारत गएर अर्को कुरा गर्ने आज परिस्थितिले नेपालको अवस्था यही भएको छ कुटनीतिक मामलाहरूमा पनि कुरा गर्दाखेरि तपाईँको के भने के भने कुनै प्रतिदिन राखेर व्यक्तिगत कुरा गर्ने कारणले पनि मुलुकको अवस्था अत्यन्त कमजोर छ त्यसैले समय सकिएको छ धन्यवाद नेपाल